नेपाल आमा रोइरहेकी छिन्, हामी हेरेर पनि नसुन्ने बनेका छौं। अब चुप बस्ने बेला सकियो। उठा युवा उठा, अब ढिलो भइसक्यो। नेपाल आमा जलिरहेकी धुवाले आकाश छेक्यो। हजुरबुवा थाक्नुभयो, नजर धुम्म भइसक्यो। अब देश बनाउने पालो युवाको हातमा लेख्यो। नेपाल आमाको जनता परिवर्तन चाहिन्छ। पुरानो सोच बोकेर भोलि कहाँ जान्छ? नेताका भाषण पुराना, बाचा सबै धुलो। हामी भिड बनेर ताली, उनी सिंहासनमा फुलो। हजुरबुवा हेरिरहनुहुन्छ, सपना अधुरो। हामीले लड्यौं भन्छन्, अब पालो तिम्रो हो। तर युवा अल्झिएको छ फोन र फेयरमा। देश चलिरहेछ, हामी फिल्टर र शेयरमा। उठा युवा उठा, अब ढिलो भइसक्यो। नेपाल आमा जलिरहेकी धुवाले आकाश छेक्यो। हजुरबुवा थाक्नुभयो, नजर धुम्म भइसक्यो। अब देश बनाउने पालो युवाको हातमा लेख्यो। देश छोड्ने सपना होइन, देश बनाउने साहस चाहिन्छ। भागेर होइन, उभिएर लड्ने बानी चाहिन्छ। नेता होइन, नीति बदल, सोच बदल। एकता नै शक्ति हो, जात धर्ममा नबिखर। नेपाल आमा भन्छिन्, मेरो सास बचाऊ। भ्रष्टाचारको आगोबाट मेरो छाती जोगाऊ। युवा तिमी नै हौ, कलम, कोदालो, बन्दुक। ज्ञान, श्रम र इमान, यही नै हो ठुलो लोक। यदि आज पनि उठेनौ भने भोलि इतिहासले माफ गर्ने छैन। यो लडाई पार्टीको होइन, यो लडाई आमाको हो। उठा युवा उठा, आवाज तिम्रो हो। नेपाल आमा बचाउने जिम्मा तिम्रो हो। देश चलिरहेछ, अब पानी बन। हामी नै हौं परिवर्तन, यही नै अन्तिम सत्य हो। आफ्नो नेपाल आमालाई बचाऊ। उठा युवा उठा।